Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नेपालका ब्युरोक्राट्सहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। यहाँ उपस्थित विभिन्न पक्षहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ। नेपाल भारत सम्बन्धको बारेमा भारतीय उद्योगपतिहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। भारतीय उद्योगपतिहरू के भन्नुहुन्छ, भारतीय उद्योगपतिहरूको दृष्टिकोण के छ भन्ने बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। र अहिलेको अवस्थामा हामी एम्बेसडरसँग शङ्कर शर्मासँग कुराकानी गर्न चाहन्छौँ। एम्बेसडर साहब हुनुहुन्छ यहाँ, शङ्कर शर्माज्यू आराम हुन्छ? बधाई छ तपाईँलाई। एकदम सफल भएको छ। हामी प्रत्यक्ष प्रसारमा छौँ, हामी लगातार बहसमा छौँ नेपाल भारत सम्बन्धको बारेमा। तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण सफल भएको 1, 2, 3 उदाहरण दिनुहोस् त। आज यो भ्रमण कसरी फलदायी र उपलब्धिमूलक भयो? एक नम्बर, यो एनर्जी ट्रेडमा योभन्दा अगाडि यस्तो लेभलको कमिटमेन्टहरू आएको थिएन। जेनरेसन, ट्रान्समिसन र ट्रेडको कुरा प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि गर्नुभएको छ होइन, हाम्रो यहाँको परराष्ट्र मन्त्रीले गर्नुभएको छ र बायोल्याटरल टक्समा पनि आयो। सबभन्दा ठुलो कुरा त मैले त्यही भन्छु। र दोस्रो कुरा, जुन प्रोजेक्टहरू 4वटा आज भयो होइन, त्यो जनकपुर जयनगर रेलवेको, रुपेको, सोलु कोरिडोरको र हेल्थ पोस्टरको, त्यसलाई पनि हामीले एचिभमेन्ट मान्नुपर्छ। किनभने कति कुराहरू पछाडिदेखि बसिरहेको थियो, कति कुराहरू अलिकति अगाडि बढ्यो। अब त्यसपछि अब अहिले पछि कुरा आउँदाखेरि ट्रान्जिटको जुन हाम्रो एग्रिमेन्टहरू तयार भएको थियो त्यो एकदमै छिटो अगाडि लाने कुरा चाहिँ भइरहेछ। त्यो चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भयो, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा। फेरि उहाँले के भन्नुभएको छ भने अब अरू नयाँ कुराहरू भएको छ भने, किनभने हामीले धेरै कुराहरू उठाएको थियौँ, उहाँले के भन्नुभएको थियो भने यसलाई डिपर एउटा भनौँ न ब्युरोक्रेटिक लेभलमा छलफल गरेर यसलाई हामी सबैलाई पोजिटिभली अगाडि बढाउँछौँ समेत भन्नुभएको छ। प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग राख्नुभयो सबै विषय राख्नुभएको छ, सबै विषय राख्नुभएको छ, सीमा विवाददेखि लिएर सबै विषय लिएर सबै कुरा सबै राख्नुभएको छ। अब जे कुरा अहिले एग्रिमेन्ट भयो, किनभने एनर्जीको हामीले अलि अगाडि नै कुरा गरे हुनाले अलिकति एडभान्स भयो। अरू बाँकीमा अब यहाँको भारतको प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अब यसको डिपर होइन यो एनालाइसिस गरेर हामी सकारात्मक रूपमा सबै कुरालाई अगाडि ल्याउँछौँ भन्नुभएको छ। अब तपाईँ आएको त 3-4 दिन भयो होइन, 3-4 दिनमा आएर तपाईँले जुन तयारी गर्नुभयो, गृह कार्य गर्नुभयो र नेपालको प्रधानमन्त्री भारत आउनुभयो र उहाँको भ्रमणमा जुन किसिमको गतिविधि भयो, भेटवार्ता भयो, कुराकानी भयो, यसले गर्दाखेरि विश्वासको वातावरण चाहिँ अब नेपाल भारत सम्बन्धमा बढ्यो। मलाई लागेको छ विश्वासको वातावरण बढेको छ, नत्र भए यहाँको प्रधानमन्त्रीज्यूले त्यसो भन्नुहुने थिएन। अब डिटेलमा ट्रेडको कुरा, ट्रान्जिटको कुरा भनौँ न, अब अन्य कुराहरू अब छिटो छिटो अगाडि बढ्छ, वार्ता सुरु हुन्छ। त्यो वार्ता नभइकन त फाइनल त हुँदैन होइन। कमसेकम त्यो वार्ता सुरु भएपछि कामहरू चाहिँ अगाडि कन्क्लुडिङ स्टेजमा पुग्छ। किनभने तपाईँ आर्थिक क्षेत्रको पनि एउटा ज्ञाता हो डाक्टर शर्मा। यसलाई मै सहयोग गर्छु, तपाईँ सहयोग गर्नु एकदमै पुरा। तपाईँको कार्यकालमा चाहिँ नेपाल भारत सम्बन्धमा चाहिँ आमूल परिवर्तन हुन सक्छ आर्थिक क्षेत्रमा पनि। यो जे कुराहरू धेरै अड्किरहेछ त्यसलाई म एकदमै अगाडि र छिटो छिटो मिटिङ गराएर फेसिलिटेट गरेर कन्क्लुजनमा पुर्याउने कोसिस गर्छ। त्यसो भए विगतमा भएका सन्धि सम्झौताहरू कार्यान्वयनको पक्षमा नि अब तपाईँहरू तीव्रताका साथ अगाडि बढ्नुहुन्छ, किनभने कार्यान्वयन पक्ष फितलो छ नि डाक्टर शङ्कर शर्मा। त्यस कारणले जे कुराहरू टेबलमा छ त्यो कुराहरूलाई अगाडि उतार्नु पर्यो, कार्यान्वयन हुनु पर्यो। सन्धि सम्झौता जसरी भएको छ त्यसलाई तपाईँ व्यवहारमा उतार्नु। एकदम ठिक। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। भवानी राणाजी हाम्रो बिचमा हुन्छ, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाजी। हामी प्रत्यक्ष प्रसारणमा छौँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि जुन किसिमको अन्तर्क्रिया भयो, नेपालको प्रधानमन्त्रीले पनि उद्योगपतिहरूलाई, भारतीय उद्योगपतिहरूलाई, व्यवसायलाई अब नेपालमा लगानी गर्नुहोस्, कुनै समस्या छैन भनेर भन्नुभएको छ। अब यो क्रियाले भारत सम्बन्धमा लगानीमा केही राम्रो सन्देशहरू गयो? अब
होइन सामान्य प्रधानज्यूसँग जुन एउटा इन्टरेक्सन भयो भनौँ न इन्डियन बिजनेसहरूको उनीहरूको चाहिँ एउटा इन्ट्रेस्ट नेपालमा इन्भेस्ट गर्नको लागि चाहिँ आउनुहोस् र तपाईँहरूलाई चाहिँ एउटा कन्ड्युसिभ वातावरण दिन्छु भन्नुभयो तर त्यो चाहिँ अब हामीले इम्प्लिमेन्टेसन पनि गर्नु पऱ्यो कि कार्यान्वयन हुनु पऱ्यो बोलेको कुराहरूलाई हामीले साँच्चीकै किनभने अहिलेको बिजनेसम्यानहरूले कति कुराहरू उठाए कि सानो इस्युजहरू जुन उनीहरूलाई अप्ठ्यारो परेको जो त्यहाँ कामै गरिरहेकोहरूले पनि त्यसलाई चाहिँ हामीले साँच्चीकै अब सामान्य प्रधानमन्त्रीज्यूले जुन बोल्नुभएको कुराहरूलाई गर्न सक्यो भने चाहिँ र कार्यान्वयन गर्न सक्यो भने चाहिँ नेपालमा इन्डियाबाट इन्भेस्टमेन्ट आउँछ भन्ने चाहिँ मा कुनै दुविधा छैन। जति आउनु पर्थ्यो भारतीय उद्योगपति नेपालमा गएर काम गर्नु पर्थ्यो लगानी गर्नु पर्थ्यो त्यति त गरिरहेको छैन नि त। अब नेपालमा सुरक्षाको कुरा गरिरहेको छन् सुरक्षित हुन्छ हुँदैन त्यो मात्र होइन अरू पनि जुन सानो ह्यासल्सहरू छ नि त होइन त्यसको वान विन्डो सिस्टमको 10वटा मिनिस्ट्रीमा जानुपर्ने भन्ने कुरा जुन अहिले उठायो उहाँहरूले एउटा त्यो कुराहरू चाहिँ पहिलादेखि नै उठाइरहेको थियो कि त्यसकारण अब भनेको चाहिँ कोभिड-19 पछि हामीले एउटा नयाँ ढङ्गले नेपालको इकोनोमीलाई लग्ने सोच्नुपर्छ किन अहिले नै हामी अर्थतन्त्रमा पछाडि परिसकेको छौँ होइन नेपाल एकदमै अप्ठ्यारो सिचुएसनमा छ र इनकेस हामीले साँच्चीकै रेड कार्पेट बिछाएर उहाँहरूलाई स्वागत गर्न सक्यो भने एफटिआईहरूलाई अवश्य नै विभिन्न सेक्टरमा खालि हाइड्रोमा मात्र इन्फ्रास्ट्रक्चरमा नभएर अहिले भर्खर एग्रिकल्चरको पनि कुरा उठिरहेको थियो नि भ्याल्यु एड इन्डस्ट्री त्यसमा आउन सक्छ आइटीमा आउन सक्छ त्यस कारणले चाहिँ हामीले चाहिँ मलाई लाग्छ इच्छा शक्ति भयो भने गरेर देखाउन सक्छौँ र बोलेको कुरालाई हामीले चाहिँ एक्सनमा देखाउन सक्नुपर्छ। थ्याङ्क यू। हामी यतिखेर डाबर नेपालको चाहिँ विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। जो प्राइम मिनिस्टर ने आपको आश्वस्त किया है अब नेपाल में कोई समस्या नहीं है लगाने के लिए, आप संतुष्ट है प्राइम मिनिस्टर का संबोधन से? हाँ, सम्मेलन में तो काफ़ी अच्छी बात हुई है और जैसा कि मैं देख पा रहा हूँ कि अब जितना भी हमारा कोविड के अंदर टाइम वेस्ट हुआ था राइट इस तरह की मीटिंग्स नहीं होती थी सो आई थिंक इट इज़ अ गुड ओपनिंग एंड वी आर लुकिंग फॉरवर्ड टू हैव अ ग्रेट इन्वेस्टमेंट प्लान इन नेपाल। भारत का उद्योगपति व्यापारी अभी नेपाल में जाकर जो लगानी करता है वो लगानी का गारंटी और सुरक्षा का प्रत्याभूति नेपाली साइड से हो रहा है कि नहीं, आपका क्या है उसमें? देखिए हम तो 30 साल से नेपाल में हैं सो जनरली जब 30 साल गुजारती है कोई कंपनी तो उनको सब लोकल गवर्नेंस और जितनी भी सपोर्ट है होल हार्टेड सपोर्ट मिलती है सो हम लोग तो इन्वेस्टमेंट भी बढ़ा रहे हैं और अभी डाबर नेपाल तो बढ़ा रहा है ना इन्वेस्टमेंट नेपाल? इन्वेस्टमेंट तो जैसा वी हैव कमिटेड 968 करोड़ सो हमारा टोटल इन्वेस्टमेंट 1400 करोड़ पहुंच जाएगा। आप संतुष्ट हैं प्राइम मिनिस्टर का संबोधन के? संतुष्ट हैं और छोटी मोटी कोई समस्या नहीं तो नहीं, ऐसा नहीं कहूँगा कि समस्या अगर बिजनेस में नहीं होगी तो बिजनेस नहीं होगा लेकिन उसी के बारे में कुछ इंटरेक्शन करेंगे अभी मिनिस्टर से और सेक्रेटरीज से बट ओवरऑल वी गेट होल हार्टेड सपोर्ट फ्रॉम नेपाल गवर्नमेंट। यस, थैंक यू सो मच। लगानी करिए, बढ़ाइए, आगे बढ़िए। नहीं वही बताया गया। परफॉर्मेंस है नेपाल में। श्योर काम भी बहुत किया है अभी। श्योर। थैंक यू सो मच। थैंक यू जी। तपाईलाई पनि स्वागत गर्न चाहन्छु। अब के छ भन्नु, तपाईँ उत्साहित भएर फर्किँदै हुनुहुन्छ हैन? पक्कै पनि यसपालिको चाहिँ उद्योगपतिहरूलाई धेरै फाइदा भयो यसबाट भारत भ्रमणले। यो चाहिँ उद्योगपतिलाई भन्दा पनि यो मुलुकमा अलिकति यो विद्युत व्यापारको प्रबन्धन हुने र कतिपय कुरा रेल मार्गको पनि सुरुवात भएको छ र चाहिँ अहिले सामान्य प्रधानमन्त्रीजीले चाहिँ जुन किसिमको एउटा यहाँ भनाइराख्नुभयो र उहाँ दुई देशको प्रधानमन्त्रीज्यूको पनि जुन एउटा भेटवार्ता भयो र चाहिँ आउँदा दिनहरूमा नेपाल र एउटा चाहिँ इन्डिया बिचको व्यवसायमा थप ऊर्जा हुने र हामीले थुप्रै विद्युतहरू पनि निर्यात गर्न सक्ने अन्य चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू पनि विकास भएर जाने भन्ने कुरा आएको छ। यो नेपालको लागि राम्रो छ, दुवै देशको लागि विन विन सिचुएसन छ, यतातिर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो होइन, भारतीय उद्योगपतिहरू उत्साहित भएका छन्, नेपालका उद्योगपतिहरू चाहिँ कति उत्साहित छन् त यो भारत भ्रमणबाट प्रधानमन्त्रीको? अब तपाईँ बताउनुहोस् के छ तपाईँहरूको सामूहिक? कस्तो इन्ट्रेस्टिङ कुरा यो सामूहिक हुने हेर। निश्चय पनि छ नि, भारतका उद्योगपतिहरू जुन छ सामान्य प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि जुन उहाँहरू उत्साहित देखिनुहुन्छ निश्चय पनि हामी पनि उत्साहित भएका छौँ। नहुने कुरा नै छैन, किनभने नि उत्साहित भएको छ, नहुने कुरा नै छैन किनभने नि जब हामीलाई चाहिँ नि देशमा लगानीको आवश्यकता छ त्यसको लागि चाहिँ भारतीय उद्योगपतिहरू आज उत्साहित भएको छन् र भोलिको दिनमा हामी आएर चाहिँ लगानी गर्छौँ भन्ने किसिमको सङ्केतहरू दिइरहेछ भने हामी उत्साहित नहुने कुरा नै छैन। खुसी नै छौँ नि। अब प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, यहाँका उद्यमी व्यापारीहरूको कुराहरू जुन प्रब्लम फेस गरिरहेको थियो 2 वर्षदेखि एफडिआई नेपालमा आइरहेको थिएन, उहाँहरू उत्साहित भएर क्वेसनहरू सोध्नुभयो, धैर्यता राखेर प्रधानमन्त्रीले
त्यसको एन्सर पनि दिनुभयो। सिआईले जुन एफएनसिसिआईबाट कोअर्डिनेसन गरेर यत्रो ठुलो सबै बिजनेस कम्युनिटीलाई बोलाएर प्रोग्राम गरौँ, त्यसले त हामी त अब इन्डियाको इन्भेस्टमेन्ट आउने देख्छौँ र निजी आउँछ भन्ने भारतीय लगानी नेपालमा बढ्छ, डेफिनेटली बढ्छ, बढ्ने सम्भावना देखिएको छ। हामी कोसिस गर्दै लानु बढ्छ नि जस्तो लाग्छ। अमेरिकाजी के छ अब लगानी बढ्यो होइन? आजको सेसनले भारतीय व्यवसायीहरू जुन प्रधानमन्त्रीको उपस्थितिमा भारतीय व्यवसाय र नेपाली व्यवसायको जुन आज छलफल भयो, यो सेसनले चाहिँ पक्कै पनि भोलिका दिनमा नेपालमा भारतीय लगानी बढ्ने सङ्केत देखिन्छ। भारतीय लगानीमा स्थापित भएका धेरै कम्पनीहरूले जुन किसिमले पोजिटिभली प्रेजेन्टेसन पनि यहाँ गर्नुभयो, उहाँले घोषणा मार्फत र केही समस्याहरूको बारेमा पनि राख्नुभयो। त्यो सकारात्मक कुरो र समस्याहरूको जुन छलफल हुन्छ, मन्थन हुन्छ भोलिका दिनमा, त्यसले गर्दाखेरि धेरै कुरामा निकास प्राप्त हुन्छ र पक्कै पनि भारतीय लगानी बढ्छ भन्ने मेरो विश्वास छ। तपाईँलाई थाहा छ जस्तो बोलेर मात्रै हुने व्यवहारमा उतार्नुपर्छ। नेपालमा चाहिँ लगानी गर्नको लागि अझै पनि वातावरण बनेको छैन। सानातिना छ नि आइरहेछ, 4-5 मन्त्रालय जान पर्ने एउटा परियोजना कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिँ नेपालको सरकारले पक्कै पनि यस्तै किसिमका छलफलले नै निकास निकाल्ने हो। आज 5-6वटा मन्त्रालयको सचिवहरू उपस्थित हुनुहुन्छ, प्रधानमन्त्रीको उपस्थितिमा ती कुराहरू भएका छन्। भोलिका दिनमा व्यवसायहरूले पनि तत्त्व क्षेत्रका सचिवहरूलाई, तत्त्व क्षेत्रका विज्ञहरूलाई क्वेसन उठाउनुहुन्छ नि, हामीले पनि क्वेसन राख्छौँ नि। इन्डियामा यस व्यवसायहरूको बिचमा प्रधानमन्त्रीको उपस्थितिमा भएका यी कामहरू के भयो, कसो भयो भने सजिलो, यस्ता किसिमको फोरमले चाहिँ सजिलो बनाउँछ भोलिका दिनमा नीति निर्माण गर्नको लागि। पक्कै समस्याहरू आउँछन्, समस्याहरू आउँदैन भन्ने होइन, तिनीहरूको निराकरणको लागि बाटो खोल्छ भन्ने मेरो विश्वास छ। होइन, मेरो विचारमा कस्तो भने थुप्रै सेक्टरहरूमा राम्रो भएको छ। त्योभन्दा पनि हामी जलविद्युतको क्षेत्रमा काम गर्ने, जलविद्युतमा चाहिँ के छ भने प्रधानमन्त्रीले नेपालमा जलविद्युत जस्तो अहिले चाहिँ प्रधानमन्त्रीले पनि नेपालको जलविद्युत अहिले किन्ने भनेर, जस्तो अहिले बर्खामा हामीसँग धेरै विद्युत हुन्थ्यो र स्पिल हुन्छ भनेर जुन लास्ट इयर पनि 500 मेगावाट बिजुली खेर गएको थियो र यसपालि झन्डै त्यो बिजुली किन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो होइन। त्यो सँगसँगै अरू पनि के छ भने थुप्रै प्रोजेक्टहरूमा चाहिँ स्टोरेज प्रोजेक्टहरूमा भारतीय इन्भेस्टमेन्ट चाहिँ आउने खालको एउटा जुन प्रतिबद्धता भयो, त्यो चाहिँ एकदमै देशको लागि साँच्चै नै राम्रो काम भएको छ र यसलाई अगाडि बढायो भने साँच्चै नै यसको फलदायी हुन्छ। यो ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ, उपलब्धिमूलक हुन्छ। यो भ्रमण चाहिँ एकदमै राम्रो हुन्छ र देशको वास्तवमा, किनभने यति बेच्नु भनेको यो चाहिँ थुप्रै, किनकि अहिले डलर घाटा बनाएको छ, जुन इन्डिया र नेपालको बिचमा जुन घाटा छ त्यसलाई चाहिँ ठुलै परिपूर्ति गर्छ र वास्तवमा हामीले सोचेको समृद्धि चाहिँ अब सुरु हुन्छ कि जस्तो लाग्न थालेको छ मलाई। थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। अब तपाईँ सुरुदेखि नै नेपालमा चाहिँ विद्युतको छ नि विकास र समृद्धिमा, यसको उन्नति र प्रगतिमा लागेको मान्छे, यसपटकको भ्रमणको उपलब्धि विधागत रूपमा भन्नुहोस्, 1, 2, 3, किनभने अब करिब फाइनल भएको छ, निष्कर्षमा पुग्ने। धेरैचोटि प्रधानमन्त्रीसँग भारत भ्रमण आइयो है, योपालिको धेरै फरक छ। योपालिको होइन, जस्तो के हुन्छ भने नेपालको चेलीबेटीको सम्बन्ध छ जमिनमा, उता तपाईँको पोलिटिकल सम्बन्ध जहिले पनि राम्रो छ कि। हाम्रो कहाँ छ भने दुईवटा ब्युरोक्रेसी गरेर अगाडि बढाएका प्रोजेक्टहरू अगाडि बढ्न सकेका छैनन्। तपाईँ चाहे पञ्चेश्वर भन्नुहोस्, चाहे हुलाकी सडक भन्नुहोस्, चाहे कुनै पनि भारत छन्, दुईवटा ब्युरोक्रेसी बस्दा बन्द सकेको छैन कि। यो पालि कस्तो भने पोलिटिकल लेभलमा तपाईँको बाटो खोल्ने काम भयो। उसलाई पनि तातो छ नि त, के गर्दा बाँध बनेन भने त फेरि यो पानी त आउँदैन। र उसले पनि एकदम चासो लिएको बेलामा, हामीले पनि चासो लिएको बेलामा, जुन हामीले चाहिँ ठ्याक्कै प्रधानमन्त्रीलाई नेपालमै सबै ब्रिफ गर्न पाएका थियौँ, यी सबै कुरामा मलाई के लाग्छ भने भारतीय पक्षले सोचे भन्दा बढी सकारात्मक चाहिँ सन्देश दिएको मैले महसुस गरेको छु। भ्रमणमा हाइड्रो पावरमा, ऊर्जामा र जलविद्युतमा चाहिँ र नेपालको पानी सदुपयोग गर्नको लागि भारत चाहिँ सकारात्मक भयो। होइन, पहिलो त बजार खोलिदियो, दोस्रो समभाव भनेर भनिदियो। अब तिमी यति मेगावाट ल्याऊ, यति बेच्न पाइन्छ भने कोठाको कुरा रहेन, अब त सबै फ्री मार्केटको कुरा आयो। त्यसो उसले बङ्गलादेशलाई पनि सँगसँगै ल्यायो कि, किन भारतमा त हाम्रो बजार होइन, बङ्गलादेश पनि हाम्रो चाहिँ सह बजार हो नि आखिरमा। यो यहाँको भन्दा राम्रो बजार त बङ्गलादेश हो, किन बङ्गलादेशले तपाईँको 7.2 सेन्ट चाहिँ प्रति किलोवाट चाहिँ प्राइस अफर गरेको अवस्था छ। 10,000 मेगावाट किन्छु भनेर कोटा दिएको अवस्था छ। त्यो अवस्था मलाई के लाग्छ भने बङ्गलादेशको पनि सँगै खोलिदिएको हुनाले अब 3टा कन्ट्री साँच्ची भन्ने भए बङ्गलादेश, इन्डिया, भारत र नेपाल तपाईँको सहकार्य गरेर एकैचोटि तपाईँको 4-5 लाख मेगावाट, 4-5 लाख करोड भारो लगानी आउने सम्भावनाका क्षेत्रहरू पत्ता लगाएर अगाडि बढ्ने सम्भावना खोलेको छ।
धन्यवाद। हामी एउटा विशेष संवादमा छौँ र प्रत्यक्ष प्रसारण हामी गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षसँग कुराकानी गर्न चाहन्छौँ, किन भन्दाखेरि हामी प्रत्यक्ष प्रसारणमा छौँ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा आज जुन किसिमको अन्तर्क्रिया भयो, नेपालको प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो भारतीय उद्योगपति व्यापारीलाई लगानी गर्नुहोस्, र भारतीय प्रधानमन्त्रीले ऊर्जामा 2 कदम 10 कदम माथि चाहिँ गएर भन्नुभयो अब जुनसुकै परिस्थितिमा पनि भारतीय बजार तपाईँलाई खुला छ, आउनुहोस्, अब कुनै समस्या छैन भनेर भन्नुभयो नि मोदीले आज सम्बोधन गर्दाखेरि। मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपालमा लगानीकर्ताहरू भारतीय उत्साहित भएर जाँदाखेरि हाइड्रो पावरमा ड्रास्टिक चेन्ज गर्न सक्ने अवस्था आयो। नेपालको विद्युत उत्पादन गरेर भारतमा बिक्री गर्नको लागि अब चाहिँ अप्ठ्यारो आउँदैन। ऋषिजी, सर्वप्रथम त जुन इन्डियन इन्भेस्टरहरूले नेपालमा अहिलेसम्म गरेको चाहिँ प्रोजेक्टहरू तपाईँले हेर्नुभयो भने त्यो हरेक प्रोजेक्टको चाहिँ भन्नाले प्रतिफल चाहिँ एकदम राम्रो भएको अवस्था छ। पुरानो लगानीको जहाँसम्म अहिले हाइड्रो पावरको कुरा गर्नुभयो र इन्डियन गभर्मेन्ट अब को अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको जुन एउटा चाहिँ भन्नाले जुन आजको चाहिँ जुन मिटिङ भयो त्यसले जुन हाइड्रो पावरमालाई चाहिँ इन्करेज गर्ने भन्ने हिसाबको छ। डेफिनेटली यसले चाहिँ इन्डियन इन्भेस्टरलाई चाहिँ भइराखेको इन्भेस्टरलाई पनि इन्करेज चाहिँ गर्छ र नयाँ इन्भेस्टरलाई पनि नेपालमा चाहिँ भन्नाले इन्भेस्टमेन्ट गर्नको लागि यसले इन्करेज गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र हाम्रो धेरै नै सम्भावना चाहिँ भएको जुन एउटा चाहिँ पावर सेक्टर चाहिँ छ त्यसमा चाहिँ मलाई लाग्छ इन्डियन इन्भेस्टर जुन इन्भेस्टमेन्ट गर्न खोजेको इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूले जस्तो नेपालमा पनि रेडिमेड प्रोजेक्टहरू तयार भएको चाहिँ अवस्था चाहिँ छ। त्यो प्रोजेक्टमा भन्नाले इमिडिएट चाहिँ जस्तो चाहिँ अगाडि चाहिँ बढ्न चाहिँ सक्यो भने यसले चाहिँ खास गरेर निजी क्षेत्रको चाहिँ जुनले चाहेको चाहिँ भन्ने रिटर्न चाहिँ भन्नाले आउन सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। माइलस्टोन भयो प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण। डेफिनेटली नेपालमा वास्तवमा प्रचुर मात्रामा जुन एउटा भन्नाले यो हाइड्रोको सम्भावना चाहिँ भएर पनि जस्तो हामीले चाहिँ एक्सपोर्टको लागि चाहिँ भन्नाले जुन एउटा ठुलो बजार भारत र सँगै रहेको चाहिँ बङ्गलादेशको जुन एउटा चाहिँ सम्भावना चाहिँ छ, मलाई लाग्छ यसले चाहिँ जुन हाम्रो चाहिँ इम्पोर्ट सब्स्टिट्युसनको हिसाबले जुन यसले चाहिँ भन्नाले त्यसलाई पनि भन्नाले एउटा चाहिँ ठुलो चाहिँ भन्नाले सपोर्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ गर्छ। हस्, थ्याङ्क यू। आज हामी विशेष संवादमा छौँ, कुराकानीमा छौँ। यहाँ उद्योगपतिहरूसँग व्यापारीहरूसँग हामी कुराकानी गर्न चाहन्छौँ र यहाँहरूलाई म कार्यक्रम में स्वागत करना चाहता हूँ। मैं नेपाल से आया हूँ, लाइव में हूँ। बताइए, नेपाल का प्रधानमंत्री जो बताया है आज आपको लगानी करने के लिए, इन्वेस्ट करने के लिए आइए, आप खुश हैं? हम लोग तो बिल्कुल चाहते हैं कि नेपाल में जाएं और नेपाल के साथ एक लंबा रिश्ता बनाएं। वी वांट टू हैव अ वेरी लॉन्ग रिलेशनशिप, लंबा रिश्ता चाहते हैं। और आई एम सर्टेन कि जब वो यहाँ पे आए हैं, इतना इंटरेस्ट उन्होंने लिया है, तो वो इसको जरूर आगे बढ़ाएंगे और हम लोग भी पीछे रहेंगे उनके साथ साथ, हम लोग भी रहेंगे उनके साथ पीछे पीछे। बिल्कुल बिल्कुल। आप खुश हैं? बिल्कुल, बहुत। प्रधानमंत्री का स्पीच के बाद जी बिल्कुल। हामी नेपाल भारत सम्बन्धको बारेमा यतिखेर छलफल गरिरहेका छौँ। तपाईँलाई थाहा छ प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गरिसकेपछि धेरै व्यापारीहरू उत्साहित हुनुभएको छ। व्यापारीहरू उद्योगपतिहरू उत्साहित भइरहँदाखेरि हाम्रो बिचमा सुशील भट्टजी पनि हुनुहुन्छ। हामीले धेरै पक्षमा कुराकानी गऱ्यौँ, हामी लाइभमा छौँ। सुशील भट्टजी, तपाईँले आग्रह गर्नुभएको छ अहिलेको अवस्थामा भारतीय उद्योगपतिहरूलाई आउनुहोस् लगानी गर्न। अब लगानी बोर्डले चाहिँ कस्तो किसिमको वातावरण बनाउँछ, किन वातावरण बनाउनुपर्छ अझै पनि नेपालमा भन्ने चाहिँ भारतीय उद्योगपतिहरूको भनाइ छ। अब आजको यो सेसनमा महत्त्वपूर्ण कन्सर्न्सहरू उठेका छन्, जस्तो जग्गा व्यवस्थापन, भनौँ न मूल्याङ्कन निर्धारण लगायतका यी चिजहरू चाहिँ चाँडै टुङ्गियो भने प्रोजेक्टलाई चाहिँ निर्धारित समयमा टुङ्ग्याउन सकिन्छ भन्ने कन्सर्न चाहिँ जिन्युन डेभलपरहरूको यहाँ उठेको थियो। तर समग्रतामा नेपाल एउटा आकर्षित चाहिँ लगानीको लागि आकर्षित गन्तव्य बन्दै गएको चाहिँ हामीले स्पष्ट देख्यौँ। इन्ट्रेस्ट पनि सिरियस इन्भेस्टरको तपाईँको जलविद्युत लगायत चाहिँ ट्रान्सपोर्टहरू अरू सबै क्षेत्रमा उहाँहरूले इन्ट्रेस्ट राख्नुभएको देखियो। र जहाँसम्म लगानी योग्य वातावरण बनाउने सवाल छ, हामी त एउटा सुधार उन्मुख चाहिँ पाथमा अगाडि बढिसकेका छौँ र यसमा सरकारवाला सबै निकाय अब हामीले इन्टिग्रेटेड अप्रोचमा लागि पर्नुपर्ने छ र डुइङ बिजनेस इन्भाइरोन्मेन्ट, डुइङ बिजनेस इन्डेक्समा आफ्नो र्याङ्क र एउटा नेपाललाई लगानीको लागि आकर्षित गन्तव्यको रूपमा हामीले पोजिसन गर्नुपर्ने हुन्छ र जो गर्छौँ पनि।
तपाईँलाई थाहा जस्तो तपाईँ त लगानी बोर्डमा बसेर काम गरिरहनु भएको छ। अब लगानी बोर्डले जुन किसिमको लगानीकर्ताको लागि वातावरण बनाउनु पर्थ्यो त्यसमा तपाईँले राज्यबाट अथवा सरकारबाट सहयोग पाउनु भएको छ। त्यो वातावरण अब नेपालमा बिस्तारै बन्दै जान्छ कि झन्झटिलो छ क्या। नेपालमा लगानी गर्नको लागि धेरै एकजना लगानीकर्ता चाहिँ लगानी गर्न नेपाल जब जान्छ उसले 10 ठाउँमा भेट्नुपर्छ, कुराकानी गर्नुपर्छ। एउटा सचिवसँग कुराकानी गरेर पुग्दैन, 10 जना सचिवसँग कुराकानी गर्नुपर्छ, मन्त्रीसँग कुराकानी गर्नुपर्छ भन्ने उनीहरूको तर्क छ नि। यसमा चाहिँ तपाईँ अब वातावरण कसरी बनाउनुहुन्छ? होइन, अब लगानी बोर्ड भनिसकेपछि 6 अरबभन्दा माथिका र 200 मेगावाटभन्दा माथिको जलविद्युत र अन्य ऊर्जा परियोजनाको लागि चाहिँ फर्स्ट रेफरेन्स पोइन्ट हो। अब त्यहाँ हामीसँग आएका लगानीकर्तालाई हामीले यहाँको चाहिँ नीतिगत व्यवस्था, कानुनी व्यवस्था, प्रोसिजरका बारेमा त हामीले राम्रोसँग चाहिँ जानकारी चाहिँ दिन्छौँ र त्यसपछि हामीले उहाँहरूलाई चाहिँ प्रोसेस र स्टेप्सहरू के हुन्, प्रपोजलहरू रितपूर्वक कसरी आउने, हामीले भावी भोलिका दिनमा माग्ने आशयपत्र मागेको बेला चाहिँ तपाईँहरूले कम्पिटिटिभ चाहिँ बिडिङ प्रोसेसबाट आउनुहोस् भनेर पनि हामीले भनिदिनु पर्ने हुन्छ भने यस्ता खालका चाहिँ कार्यहरू गर्नका लागि हामीले पर्याप्त चाहिँ होमवर्क गरिसकेका छौँ र अब एउटा सहज वातावरण पनि बनेर गएको छ। कोभिड इज डाउन भएको छ, संस्थाले चाहिँ राम्रोसँग रिस्पोन्स गर्यो। जस्तो संस्था भनेको फेरि लगानी बोर्डको कार्यालय, त्यस्तै तपाईँको उद्योग विभाग र अरू सरकारवाला निकाय पनि हामी चाहिँ अब समन्वयनमा, सहकार्यमा र एउटा खालको सामञ्जस्यता चाहिँ कायम गरेर अगाडि बढ्नुपर्छ। ऋषिजी उत्साहित हुनुभएको छ आज प्रधानमन्त्रीको सम्बोधन? होइन, उत्साहित छौँ। यो त समग्रमा तपाईँले पनि यो प्रोग्राम हेर्नु भएको छ, इन्भेस्टरै उत्साहित छन् नेपाल। थ्याङ्क यू। हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामीले विभिन्न पक्षहरूसँग कुराकानी गरिरहेका छौँ र अहिलेको अवस्थामा नेपालमा लगानी गर्न भारतीय लगानीकर्ताहरू उत्साहित भएका छन्। भारतीय लगानीकर्ताहरू उत्साहित भइरहँदाखेरि आज एउटा महत्त्वपूर्ण चाहिँ अन्तर्क्रिया गराउनु तपाईँ सफल हुनुभएको छ। शेखर कोइरालाजी, हामी प्रत्यक्ष प्रसारणमा छौँ। मलाई बताउनुहोस्, आज प्रधानमन्त्रीको सम्बोधनपछि, भारतीय उद्योगपतिहरूको प्रश्नपछि नेपालमा बिस्तारै लगानीको वातावरण बन्यो भनेर हामीले भनिदिँदा हुन्छ कि अझै पनि चुनौती र अप्ठ्याराहरू छन्? शेखरजी, तपाईँले धेरै कुरा भोग्नु भएको छ। अब चुनौती र अप्ठ्याराहरू यति चाँडै समाप्त हुने भएको भए त अहिलेसम्म हामीले धेरै उपलब्धिहरू हासिल गरिसकेका सक्थ्यौँ होला। तर एउटा सकारात्मक बाटोमा चाहिँ पक्कै हिँडेका छौँ होइन। किनभने आज जुन किसिमको उपस्थिति, खास गरेर एकदमै गम्भीर प्रकृतिका लगानीकर्ताहरूको सिओजहरू, हेड अफ द कम्पनीजहरूको उपस्थिति थियो। यस्तो मैले धेरै प्रोग्रामहरूमा म आएको छु, तर यस्तो किसिमको उपस्थिति चाहिँ मैले कहिले देखिनँ। यसले एउटा कुरा के देखाएको छ कि अब भारतीय लगानीकर्ताहरू अब नेपाललाई हेर्ने दृष्टिकोणमा फरक आएको छ। किनभने हाम्रो बजार बढेको छ, हाम्रो विभिन्न किसिममा सम्भावनाहरू पनि बढेका छन्। हो, समस्याहरू छन् भन्दैमा हामीले लगानी रोक्ने होइन, समस्याहरूलाई समाधान गर्दै बिस्तारै अगाडि बढ्ने हो। र म समग्रमा आजको यो कार्यक्रम र सम्मानीजीको यो भ्रमणलाई एकदमै पोजिटिभली हेरेको छु, किनभने लामो समयपछि भएको छ। यसले नेपाललाई फेरि एउटा लगानीकर्ताहरूको मनमस्तिष्कमा उनीहरूलाई फेरि सेटिङ गरेको छ जस्तो लाग्छ। शेखरजी, भारतीय उद्योगपति व्यापारीको भनाइ के छ भन्दाखेरि नेपालमा हामी लगानी गर्न तयार छौँ, जति पनि लगानी गर्छौँ, तर तपाईँलाई थाहा छ एउटा फाइल लिएर जान घन्टौँ लाग्छ, महिनौँ लाग्छ। सदर हुनको लागि मन्त्रालयमा पनि एउटा मन्त्रीलाई भेटेर, एउटा सचिवलाई भेटेर मात्रै हुँदैन, 10 जनालाई 20 जनालाई भेट्नुपर्छ। र एकद्वार प्रणालीबाट हामी किन जान सक्दैनौँ नेपालमा लगानीकर्ताहरूलाई उत्साहित गर्नको लागि? र तपाईँले त्यतातिर ध्यान दिनुभयो? रमलाजी, हामीले अहिले नि गत हप्ता हाम्रो लगानी बोर्डसँग एउटा सम्झौता पनि गरेका छौँ। त्यो र एउटा हेल्प डेस्क हामीले उद्योग वाणिज्य महासङ्घमा बनाउँदैछौँ, जसको लागि हामीले 1 हप्ताभित्रमा सञ्चालनमा लिएर आउनेछौँ। र हामीले अब ठुला लगानीकर्ताहरूले त आफ्नो काम गरिहाल्छन् होला, तर साना र मझौला पनि लगानीकर्ताहरूले कुनै न कुनै रिलिफ पाउन् र उनीहरूले ह्यान्ड होल्डिङ गर्न पाउन्, उनीहरूको समस्या समाधान गर्न पाउँ भनेर उद्योग वाणिज्य महासङ्घमा एउटा हेल्प डेस्कै खोलिरहेछौँ होइन। अब यसले पक्कै पनि हाम्रो उद्देश्य चाहिँ लगानीकर्ताहरू जुन नेपालबाट अब जस्तै टाढाबाट आएका भारतीय या अन्य लगानीकर्ताहरू पनि आउँदाखेरि उनीहरूले नीति नियम र अन्य समस्याहरूको जुन समाधान गर्न सक्दैनन् त्यसमा चाहिँ के न के राहत हुन्छ भनेर मलाई विश्वास छ। त्यसमा प्रधानमन्त्री जसले आज सम्बोधन गर्नुभएको छ होइन, भारतीय उद्योगपति, नेपाली उद्योगपतिले एकै ठाउँ बसेर एउटा अन्तर्क्रिया पनि भयो। यो अन्तर्क्रियाले अब नेपालको आर्थिक विकास र समृद्धिमा एउटा राम्रो वातावरण
बस्यो भनेर भनिदिँदा हुन्छ कि अझै पनि केही समस्याहरू छ? अब राम्रो जग बस्यो भनेर म भन्दिनँ, तर हामी पोजिटिभली अगाडि बढेको छौँ भनेर म पक्कै भन्छु होइन। मैले जसरी भने धमलाजी, पहिला यस्ता किसिमका कार्यक्रमहरू धेरै भएका थिए, तर आज हामी पनि आएका थियौँ होइन, तर यसपटकको कार्यक्रम एकदम विशेष भयो। किनभने जुन किसिमको उपस्थिति थियो, जुन किसिमका कम्पनी हो, त्यो साँच्चै नै त्यसले उत्साहित भएका छौँ हामी होइन। किनभने हामी पक्कै उत्साहित छौँ, किनभने नेपालमा लगानी गर्न तयार हुनुभयो त? अब त्यो भन्न त अलि त्यो सजिलो छैन, किनभने लगानी एकै दिनमा हुँदैन होइन। किनभने त्यसको सम्भावना अध्ययन गर्नलाई पनि समय लाग्छ होला, त्यसका अन्य समस्याहरू पनि होलान् होइन। तर हामी उनीहरूलाई उत्साहित गर्न चाहिँ सफल भयौँ दमला सर है, कि हामी उनीहरूलाई चाहिँ अब नेपालमा लगानी गर्नुहोस् है, नेपाल इज अ भेरी पोटेन्सियल मार्केट हो, समस्याहरू छन्, समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। त्यसो भए प्रधानमन्त्री शेरबहादुरबाको भारत भ्रमण आर्थिक रूपमा पनि यसपटक सफल भयो। मलाई लाग्छ उहाँले जुन सम्झौताहरू पनि गर्नुभएको छ र आज भारतीय लगानीकर्ताहरूलाई पनि एउटा सन्देश दिनुभएको छ, त्यसले चाहिँ पक्कै पनि यो ट्रिप चाहिँ सफल भएको जस्तो मलाई लाग्छ। अब भारतीय मार्केट खुला गर्दैन, आउनुहोस् तपाईँहरू, नेपालमा उत्पादन भएको विद्युत हामी अब सदुपयोग प्रयोग गर्छौँ भनेर उहाँले स्पष्ट रूपमा आज सम्बोधन गर्दै संयुक्त रूपमा पत्रकार सम्मेलनमा चाहिँ दुवै देशका प्रधानमन्त्रीको संयुक्त प्रतिबद्धता आएको छ। यसले गर्दाखेरि नेपालको ऊर्जा विकासमा चाहिँ यो भ्रमण चाहिँ ब्रेक थ्रू हो भनेर भन्दा हुन्छ? मलाई लाग्छ यो ब्रेक थ्रू नै हो, किनभने हामी अब एक्सेस पावरतिर जाँदैछौँ र एक्सेस पावरमा जाँदै गर्दाखेरि बजार खोज्न हाम्रो लागि एकदमै आवश्यक छ। हो, हामी स्वदेशी उद्योगीहरूलाई पनि बढी लगानी गर्नुको लागि प्रोत्साहित गर्नुपर्छ, तर त्यति मात्रैले पुग्दैन, हामीले निर्यात पनि गर्ने पोटेन्सियल बाटो चाहिँ बन्द गर्नु हुँदैन। र यो निर्यातको लागि आज जुन बाटो खुलेको छ, यसले जुन नेपालको निजी क्षेत्र लगायत अन्य पनि विदेशीहरूले जुन अहिले हाइड्रो पावरमा लगानी गर्ने योजना बनाएका छन् या गर्न थालिसकेका छन्, उनीहरूलाई चाहिँ पक्कै पनि केही राहत उनीहरूले पाएका छन् यसबाट। थैंक यू सो मच दमला जी। बताइए आज का जो अंतर्क्रिया के कारण नेपाल भारत संबंध में आर्थिक क्षेत्र में एक जग के लिए वातावरण बनेगा? हाँ लगानी करने के लिए, इन्वेस्ट करने के लिए। अरे पोटेंशियल तो बहुत है। जैसे आई थिंक फंडामेंटली हमारे कल्चर्स सिमिलर हैं। तो मैं तो अभी नेपाल में अभी आया हूँ अगस्त में। आई जस्ट टेकन ओवर। नेपाल में? हाँ, अभी नेपाल में ही हूँ, मैं काठमांडू में ही हूँ। आपका बिजनेस काठमांडू में है? सूर्य। तो हम लोग तो 35 ईयर्स से है नेपाल में, और हमें ऐसा लगता नहीं कि हम कोई अलग देश में है। तो ऐसा लगता है कि दोनों का इतना सिमिलर इश्यूज है, इतने सिमिलर प्रॉब्लम्स है, हम लोगों का इतने एस्पिरेशंस भी सिमिलर है। तो हमें लगता है कि आगे जाके बहुत पोटेंशियल है। छोटे छोटे देयर आर स्मॉल इम्प्रूवमेंट्स दैट वी कैन मेक, जैसे हमने अभी बताया आज लैंड सीलिंग को लेके, और कॉन्ट्रैक्ट मैन्युफैक्चरिंग, ऐसे कुछ स्मॉल इम्प्रूवमेंट्स है। बट इन्वेस्टमेंट्स, आई थिंक दिस इज जस्ट द बिगिनिंग। अभी और भी बनेगा बहुत आगे जाएगा। नॉट जस्ट सूर्य नेपाल, बट इन्वेस्टमेंट्स इन नेपाल विल, यस, बहुत आएंगे। एंड दिस विजिट देयरफॉर इज़ वेरी इम्पॉर्टेंट। और हमें लगता है कि आज एक फाउंडेशन स्टोन ले किया गया है, एक बहुत ब्राइट फ्यूचर होगा अभी इंडिया और नेपाल के पार्टनरशिप और बिजनेस एनवायरनमेंट। थैंक यू सो मच। थैंक यू। हामी अहिले विशेष संवादमा छौँ, कुराकानीमा आपको कार्यक्रममा स्वागत छ। अहिलेको अवस्था कुरा गर्दै लगानीको कुरा वातावरण बन्यो होला? धेरै रूपमा यसले नजिकता ल्याएको छ। वातावरणै बन्यो भन्ने कुरा त छैन। म नेपालमा, इन्डिया र अमेरिकामा 3टा देशमा व्यापार गर्छु, र मेरो इच्छा पनि के छ भनेदेखि त्यहाँ एकदम सहज वातावरण बनोस् र हामी पनि मोरभन्दा मोर इन्भेस्ट त्यहाँ गर्न सकौँ। र अहिलेको सबैको आँखा भने हाइड्रो पावरमै छ, तर हाइड्रो पावर मात्रै इन्भेस्ट गर्ने ठाउँ होइन। त्यसमा चाहिँ अरू बृहत क्षेत्रहरू पनि, जडीबुटीको कुराहरू पनि अघि भर्खरै त्यहाँ पनि आएको थियो। जडीबुटीलाई पनि प्रमोट गर्नु एकदमै एक्सक्लुसिभ प्रोडक्ट हो हाम्रो, जुन नेपालमा मात्रै पाइन्छ। त्यस्तो प्रोडक्टहरूलाई चाहिँ हामीले अझ बढी
इन्भेस्ट गर्न पनि तयार छौँ, त्यस्तो कुराहरू छैन। नेपालमा जसरी लगानी गरिरहनु त्यो लगानी सुरक्षित छ, तपाईँलाई कुनै समस्या छैन? एकदमै समस्याको कुरा त होइन, तर सबैलाई अप्ठ्यारो मानेको कुरा चाहिँ के छ भने म खुलस्तै भनिदिन्छु, रिटर्न ल्याउने बेलामा चाहिँ एकदमै दुःख दिन्छन् भन्ने छ। अब हामीले त रिटर्न ल्याएको छैन, तर जो ल्याउन चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ एकदमै सबै जनमानसमा छ। र मेरो धेरै इन्डियन साथीहरूले त्यहाँ इन्भेस्ट गर्नुभएको छ, स्मल इन्भेस्टमेन्ट लाइक मतलब भनौँ न 5 करोड रुपियाँबाट सुरु भइरहेछ नि अहिले FDI। त त्यस्तो साथीहरूलाई चाहिँ अब कहिलेकाहीँ नाम ट्रान्सफर गर्नलाई पनि एकदमै धेरै झन्झटिलो र ऊ भएको होला, अलिक फ्रस्ट्रेसन पनि हुनुभएको छ। जस्तो हामीले नै प्रमोट गरेर लगेको उहाँहरूलाई हामीलाई नै सुनाउनुहुन्छ, त्यो भएको भएर चाहिँ अलिकति गाह्रो पर्छ कहिलेकाहीँ। अरू कुरा त हाम्रो देश एकदमै राम्रो छ। डेफिनेटली स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।